अध्याय 5 पराल बिनाका ईँट। त्यसपछि मोसा र हारून फारो कहाँ गएर भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनेलाई मेरा प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इजरायलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई म जान पनि दिन्न। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ। बिम्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुडी वा तरबारले प्रहार गर्नुहुनेछ। तब मिश्रका राजाले तिनीहरूलाई भने, ए मोसा र हारून, तिमीहरू मानिसहरूका काममा किन बाधा गर्छौ? तिमीहरू आफ्ना काममा लाग। फारोले फेरि भने, हेर, देशका मानिसहरू अब धेरै भएका छन् र तिमीहरू चाहिँ तिनीहरूलाई काम गर्नबाट रोक्न चाहन्छौ। त्यही दिन फारोले कामदारहरू र तिनका नायिकाहरूलाई यस्तो हुकुम दिए, ईँट बनाउनलाई अहिलेसम्म दिने गरेको पराल अब तिनीहरूलाई नदिनु। तिनीहरू आफै गएर आफ्ना निम्ति पराल बटुलुन्। तर ईँट भने तिनीहरूले अझसम्म जति बनाउँदै आएका छन् तिमीहरूले त्यति नै बनाउन लगाऊ। तिनको सङ्ख्या कति पनि नघटाऊ, किनकि तिनीहरू अल्छे भएका छन्। यसैले त तिनीहरू हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई जान दिनुहोस् भन्दै कराउँछन्। यी मानिसहरूमाथि अझ चर्को काम हालिदेऊ र तिनीहरूले त्यसमा परिश्रम गरून् र झुट्टा कुरातिर ध्यान नदेऊन्। तब कामदारहरू र नायिकाहरूले गएर मानिसहरूलाई भने, फारो यसो भन्नुहुन्छ, म तिमीहरूलाई पराल दिन्न। तिमीहरू आफै गएर जहाँ पाउँछौ त्यहीँबाट पराल खोजेर ल्याऊ। तर तिमीहरूको काम चाहिँ अलिकता पनि घटाइने छैन। यसैले मानिसहरू मिश्रभरि परालका टुक्रा टुक्रीहरू बटुल्नलाई तित्तर बित्तर भएर फिँजिए। ती कामदारहरूले तिनीहरूलाई यसो भन्दै आतुरी लाए, पराल दिँदा दिनमा जति काम गर्थ्यो त्यति नै पुरा गर। इजरायलीहरूमाथि नियुक्त भएका इजरायली नायिकाहरूलाई फारोका कामदारहरूले पिटेर तिनीहरूलाई यसो भनेर सोधे, अघि चाहिँ ईँट नबनाएर हिजो र आज आफ्नो काम किन पुरा गरेनौ? तब इजरायली नायिकाहरूले फारो कहाँ गएर बिन्ती चढाए, हजुरका दासहरूप्रति हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ? तिनीहरूले हजुरका दासहरूलाई पराल पनि दिँदैनन्, तर तिनीहरू हामीलाई ईँट बनाऊ भनी भन्छन्। हामी हजुरका दासहरू कुटाइ खाँदैछौँ, तर कसुर त हजुरकै मानिसहरूको छ। तर फारोले भने, तिमीहरू अल्छे छौ, अल्छे, यसै कारण तिमीहरू भन्छौ हामीलाई परमप्रभुको निम्ति बलि चढाउन जान दिनुहोस्। अब गएर काम गर। पराल चाहिँ तिमीहरूलाई दिइने छैन तापनि ईँटको तोकेको सङ्ख्या तिमीहरूले दिनै पर्छ। दिनुपर्ने ईँटको सङ्ख्या कम हुनु हुँदैन भनेको सुनेर इजरायली नायिकाहरूले सङ्कष्टमा परेका थाहा पाए। तब तिनीहरू फारो कहाँबाट निस्के। तब तिनीहरूले मोसा र हारूनलाई बाटैमा पर्खिरहेका भेट्टाए। तिनीहरूले भने, परमप्रभुले इजरायलीहरूको इन्साफ गरून्, किनभने तपाईँहरूले फारो र उनका चाकरहरूको दृष्टिमा हामीलाई तिरस्कृत तुल्याउनु भएको छ र हामीलाई काट्न उनीहरूका हातमा तरबारै दिनुभएको छ। परमेश्वरले छुटकाराको प्रतिज्ञा गर्नुभएको। तब मोसा परमप्रभु कहाँ फर्केर गएर भने, हे प्रभु, तपाईँले यी मानिसहरूमा किन सङ्कष्ट ल्याउनु भएको छ? यसैको लागि मलाई पठाउनु भएको हो। म तपाईँको नाउँमा बोल्नलाई फारो कहाँ गएदेखि यता उनले यी मानिसहरूको खराबी गर्न लागेका छन्, तर तपाईँले आफ्ना मानिसहरूलाई छुटकारा पनि दिनुभएको छैन। तब परमप्रभुले मोसालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले
तिनीहरूलाई जान दिनेछ। मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमेश्वरले मसालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहम, इसाकका र याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परेँ। तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई म भन, म परमप्रभु हुँ। म तिमीहरूलाई मिश्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछौ जो अब्राहम, इसाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। तब मूसाले इस्राएलीहरूलाई त्यसै भनेर सुनाए, तर कठोर दासत्व र नैराश्यले गर्दा तिनीहरूले मूसाका कुरा सुनेनन्। अनि परमप्रभुले मूसालाई भन्नुभयो, जा, मिश्रको राजा फारोलाई त्यसले इस्राएलीहरूलाई त्यसको देशबाट जान देओस् भन। तर मूसाले परमप्रभुलाई भने, इस्राएलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्दै नजान्ने मानिसहरूको कुरा फारोले झन् कसरी सुन्लान् र। मूसा र हारूनको पुर्ख्यौली। तब इस्राएलीहरू र मिश्रका राजा फारोका विषयमा परमप्रभुले मूसा र हारूनसित बोल्नुभयो र इस्राएलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। तिनीहरूका परिवारका मुख्य मानिसहरू यिनै हुन्। इस्राएलका पहिलो जन्मेका रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी थिए। रुबेनका वंशहरू यिनै हुन्। सिमियोनका छोराहरू यमुएल, यामिन, उहद, याकिन, सोअर र कनानी स्त्रीका छोरा सौल थिए। सिमियोनका वंशहरू यिनै हुन्। लेवीका छोराहरूका नाउँ तिनका पुस्ता अनुसार यिनै हुन्, गेर्सोन, कहात र मरारी। लेवी 100 वर्षसम्म बाँचे। गेर्सोनका छोराहरू तिनका वंश अनुसार लिब्नी र सिमी थिए। कहातका छोराहरू अमराम, इसहार, हेब्रोन र उज्जिएल थिए। कहात 133 वर्षसम्म बाँचे। मरारीका छोराहरू महली र मुसी थिए। लेवीका वंशहरू तिनका पुस्ता अनुसार यिनै हुन्। अमरामले आफ्नी फुपू योकेबेदलाई विवाह गरेर तिनले उनीबाट हारून र मूसालाई जन्माइन्। अमराम 133 वर्षसम्म बाँचे। इसहारका छोराहरू कोहर, नेपेक र जिक्री थिए। उजिएलका छोराहरू मिसाएल, एसाफान र सित्री थिए। हारूनले अम्मीनादाबकी छोरी नहसोनकी बहिनी एलिसेबालाई विवाह गरे र तिनले उनीबाट नादाब, अबिहु, एलाजर र इतामारलाई जन्माइन्। कोरहका छोराहरू अस्सिर, एल्काना र अबी आसाफ थिए। कोरहका वंशहरू यिनै हुन्। हारूनका छोरा एलाजारले पतिएलकी छोरीहरूमध्ये एउटीलाई विवाह गरे र तिनले उनीबाट पिनहासलाई जन्माइन्। लेवीहरूका परिवारका मुख्य मानिसहरू तिनीहरूका वंश अनुसार यिनै हुन्। यी तिनै हारून र मूसा हुन्, जसलाई परमप्रभुले इस्राएलीहरूलाई तिनीहरूका दल अनुसारबाट निकालेर ल्याउनु भनी भन्नुभएको थियो। यी तिनै हुन् जसले मिश्रका राजा फारोसित इस्राएलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मूसा र हारून
यिनै हुन्। हारुन मोसाका प्रवक्ता। जुन दिन परमप्रभुले मिस्रमा मोसासित कुरा गर्नुभयो त्यसै दिन यसो भन्नुभयो, म परमप्रभु हुँ, मैले तँलाई जे कुरा भन्न लागेको छु ती सबै मिस्रीको राजा फारोलाई भन। तर मोसाले परमप्रभुलाई भने, म बोल्न जान्दिनँ, फारोले कसरी मेरो कुरा खालान् र। तब परमप्रभुले मोसालाई भन्नुभयो, हेर, मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ। म जे तँलाई हुकुम गर्नेछु तैँले त्यही बता र तेरो दाजु हारुनले इस्राएलीहरूलाई त्यसको देशबाट जान देओस् भनी फारोलाई भन्नेछ। तर म फारोको हृदय कठोर गराइदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको सङ्ख्या मिस्रमा बढाउनेछु। तर फारोले चाहिँ तिमीहरूका कुरा सुन्ने छैन। तब म आफ्नो शक्ति मिस्रमाथि देखाउनेछु र ठुलो इन्साफ गरिकन म मेरा दलहरू अर्थात् मेरा प्रजा इस्राएलीहरूलाई मिस्रबाट निकालेर ल्याउनेछु। जब म मिस्रीमाथि आफ्नो हात उठाएर उनीहरूकै बीचबाट इस्राएलीहरूलाई निकालेर ल्याउनेछु तब मिस्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु रहेछु। मोसा र हारुनले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभयो बमोजिम तिनीहरूले गरे। फारोसित कुरा गर्दा मोसा 80 वर्षका र हारुन चाहिँ 83 वर्षका थिए। लौरो साँप बनेको। तब परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, फारोले तिमीहरूलाई कुनै आश्चर्य कर्म देखाऊ भन्दा तैँले चाहिँ हारुनलाई भन, तपाईँको लौरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साँप बन्नेछ। तब मोसा र हारुन फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभयो बमोजिम गरे। हारुनले आफ्नो लौरो लिएर फारो र उनका अधिकारीहरूको सामुने फालिदिए र त्यो साँप बन्यो। तर फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई पठाए र ती मिस्रका जादुगरहरूले पनि आफ्नो गोप्य सिपले त्यसै गरे। हरेकले आफ्नो लौरो फ्याल्यो र त्यो साँप बन्यो। तर हारुनको लौरोले उनीहरूका लौरालाई निल्यो। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूको कुरा सुनेनन्। रगतको विपत्ति। तब परमप्रभुले मोसालाई भन्नुभयो, फारोको हृदय कठोर भएको छ, त्यसले मानिसहरूलाई जान दिँदैन। तँ चाहिँ बिहानै फारो नदीतिर गइरहेको बेलामा त्यस कहाँ जा। नील नदीको किनारामा त्यसलाई भेट्न उभिरहनु र त्यो साँप बनेको लौरो पनि हातमा लैजा। त्यसलाई यसो भन्नु, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरा प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान दे। तर तैँले अहिलेसम्म मानिनस्, यसै कारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानी मेरो हातमा भएको लौरोले हिर्काउने छु र त्यो रगत बन्नेछ। अनि नदीका माछा मर्नेछन् र नदी साह्रै गन्हाएको कारणले मिस्रीहरूले त्यसको पानी खान सक्ने छैनन्। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हारुनलाई भन, तपाईँको लौरो लिएर मिस्रमा जति पनि छ अर्थात् खोला कुला र पोखरीका पानी रगत भइजाउन् भनी ती सबैमाथि तपाईँको हात पसार्नुहोस्। अनि तिनीहरू रगत हुनेछन्। मिस्रभरि भएको पानी काठ अथवा ढुङ्गाका घडाहरूको पानी समेत रगत हुनेछन्। तब मोसा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गरे। फारो र उनका अधिकारीहरूकै सामुन्ने तिनले लौरो उठाएर नील नदीको पानीमा हिर्काए। तब जम्मै पानी रगत भइहाल्यो। नील नदीका माछाहरू मरे र नदी गन्हाउन लाग्यो र मिस्रीहरूले नदीको पानी खान सकेनन्। मिस्रको सबै पानी रगत भयो। तर मिस्रका जादुगरले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरे। अनि परमप्रभुले भन्नुभए चाहिँ फारोको हृदय कठोर भयो र उनीले तिनीहरूको कुरा सुनेनन्। तब फारो फर्केर आफ्नो महल गए अनि उनले त्यस कुराको ख्यालै पनि राखेनन्। सारा मिस्रीहरूले नीलको वरिपरि पानीको लागि खन्न लागे, किनभने नील नदीको पानी खान सकिँदैन थियो। परमप्रभुको प्रहार
नदीमाथि 7 दिन रह्यो। भेगुताको विपत्ति। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, गएर फारोलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिनस् भने म तेरो सारा देशलाई भेगुताहरू पठाएर सताउने छु, अनि नील नदी भेगुताले भरिनेछ र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू, पिठोहरू मुज्ने आर्यहरूमा आउने छन्। ती भेगुताहरू त र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउने छन्। तब परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन, आफ्नो लौरो लिएर खोलाहरू, कुलाहरू र पोखरीहरूमाथि हात पसार्नुहोस् र मिस्रीभरि भेगुताहरू आउन्। यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारेर भेगुताहरू निस्केर मिश्र देशै ढाके। तर जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरेर मिश्रमा भेगुताहरू निकाले। तब फारोले मोसा र हारूनलाई बोलाउन पठाएर भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरा प्रजाबाट भेगुताहरू लैजाउन्, अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसहरूलाई म जान दिनेछु। मोसाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाईँ र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाका निम्ति बिन्ती गरौँ र भेगुताहरू तपाईँ र तपाईँका घरबाट नष्ट भइजाउन्, नील नदीमा मात्रै रहन्। उनले भने, भोलि। मोसाले भने, तपाईँको वचन अनुसार होस् र तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। भेगुताहरू तपाईँ र तपाईँका घरहरू र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाहरूबाट फर्केर जानेछन् र केवल नील नदीमा मात्र रहनेछन्। तब मोसा हारून फारोबाट निस्केर गए। परमप्रभुले फारोमाथि पठाउनुभएका भेगुताहरूका बारेमा मोसाले पुकारा गरे, अनि परमप्रभुले मोसाको वचन अनुसार गर्नुभयो। भेगुताहरू घर, आँगन र मैदानमा मरे। मानिसहरूले ती बटुलेर थुप्रो लगाएर देश गनाउन लाग्यो। तर जब फारोले सबै शान्त भएका देखे, तब परमप्रभुले भन्नुभए चाहिँ उनले आफ्नो हृदय कठोर पारे र मोसा र हारूनका कुरा सुनेनन्। भुसुनाको विपत्ति। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन, तपाईँको लौरो लिएर जमिनको धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना भनिउन्। तिनीहरूले त्यसै गरी। जब हारूनले लौरो लिएर आफ्नो हात पसारे जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्रीहरू भरिको धुलो भुसुनै भुसुना भयो। ती जादुगरले पनि आफ्ना गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे, तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभयो, फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। झिङ्गाको महामारी। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, बिहान सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हौ। त्यसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरा प्रजालाई जान दे। मेरा प्रजालाई जान दिनस् भने हेर, त तेरा अधिकारीहरू र तेरा प्रजामाथि र तेरा घरहरूमा म हुल झिङ्गा पठाउने छु र मिश्रीहरूका घर घरमा र तिनीहरूका रहेका ठाउँहरूमा समेत हुल झिङ्गा थुप्रिनेछन्। तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउने छु र त्यहाँ झिङ्गाको बथान हुने छैन। तब तैँले जानेछस् कि म परमप्रभु यस देशमा छु। यसरी म मेरो प्रजा र तेरो प्रजाको बिचमा भिन्नता ल्याउने छु। यो आश्चर्यपूर्वक चिन्ह भोलि हुनेछ। अनि परमप्रभुले त्यसै गर्नुभयो। फारोको महल, उनका अधिकारीहरूका घर घरमा हुल झिङ्गाहरू आएर झिङ्गाहरूको कारण मिश्र बर्बाद भयो। तब फारोले मोसा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाऊ। तर मोसाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि परमप्रभु हाम्रा
परमेश्वरको निम्ति हामीले चढाउने बलिदेखि मिश्रीहरू घिन मान्छन्। मिश्रीहरूकै आँखाका सामुन्ने उनीहरूले घिन गर्ने बलि हामीले चढायो भने त उनीहरूले हामीलाई ढुङ्गाले नहान्लान्। हामी 3 दिनको बाटो भएर गएर उचाड स्थानमा परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभयो बमोजिम उहाँको निम्ति हामीले बलि चढाउनु पर्छ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाऊ। अब मेरो निम्ति बिम्ती चढाइदेऊ। मूसाले भने, म तपाईँबाट बाहिर जान साथ फारो र तपाईँका अधिकारीहरू र प्रजाबाट भोलि नै ती झिङ्गाका हुल हटुन् भनी म प्रार्थना गर्नेछु, तर परमप्रभुको निम्ति बलि गर्न जान नदिए र फारोले फेरि छल नगर्नुहोला। तब मूसा फारो कहाँबाट बाहिर गएर परमप्रभुलाई बिम्ती गरे अनि परमप्रभुले मूसाको वचन अनुसार गर्नुभयो र फारो र उनका अधिकारीहरू र उनका प्रजाहरूबाट ती झिङ्गाका हुल एउटै पनि नहराउने गरी हटे। तर त्यसपल्ट पनि फारोले आफ्नो हृदय कठोर पारेर मानिसहरूलाई जान दिएनन्। गाई वस्तुहरूमा विपत्ति। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरा प्रजालाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकेर राखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् घोडा, गधा, उट, गाई वस्तुहरू र भेडा बाख्राहरूमाथि परमप्रभुको हात पर्नेछ र त्यहाँ भयङ्कर रुडी आउनेछ। तर परमप्रभुले इजरायलका गाईवस्तु र मिश्रका गाईवस्तुमा भेद राख्नुहुनेछ र इजरायलीहरूले को एउटै पनि पशु मार्ने छैन। परमप्रभुले यसो भनेर एक निश्चित समय ठहराउनु भयो। भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुन्छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाईवस्तु मरे, तर इजरायलको एउटै पनि गाईवस्तु मरेनन्। फारोले सो हेर्नलाई मानिसहरू पठाए, तर इजरायलीहरूका गाईवस्तुहरूमध्येको एउटै पनि मरेको उनले देखेनन्। तापनि फारोको हृदय कठोर भइरहने रह्यो र उनले मानिसहरूलाई जान दिएनन्। खटिराको विपत्ति। फेरि परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो, भट्टीबाट आफ्ना भट्टीभरि खरानी ल्याऊ र मूसाले फारोका आँखाकै सामु यो आकाशतिर छरिदियोस्। त्यो सारा मिश्रीमा मसिनो धुलो भएर मिश्रका सबै मानिसहरू र पशुहरूको शरीरमा खटिरा बन्नेछन्। तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामुन्ने खडा भए र मूसाले हावामा त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा खटिरा निस्किआए। जादुगरहरू खटिराको कारणले गर्दा मूसाको सामुन्ने टिक्नै सकेनन्, किनकि जादुगरहरूका शरीरमा र सारा मिश्रीहरूका शरीरमा खटिरा निस्केका थिए। तर परमप्रभुले फारोको हृदय कठोर गराउनुभयो र परमप्रभुले मूसालाई भन्नुभए चाहिँ उनले मूसा र हारूनका कुरा सुनेनन्। असिनाको विपत्ति। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, बिहान सबेरै उठेर फारोको सामुन्ने हाजिर हो र त्यसलाई भन, परमप्रभु हिब्रूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो आराधना गर्नलाई मेरा प्रजालाई जान दे, नत्र भने यसपल्ट तँमाथि र तेरा अधिकारीहरू र प्रजामाथि पुरा शक्तिमा मेरा सबै विपत्तिहरू म पठाउनेछु, ताकि सारा पृथ्वीमा म जस्तो कोही रहेनछ भनी तँलाई थाहा होस्। किनकि यदि मैले आफ्नो हात पसारेर तँलाई र तेरा प्रजालाई रुडीले प्रहार गरेको भएदेखि तँ पृथ्वीबाट मिट्ने थिइस्। तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु, कि सारा संसारमा मेरो नामको घोषणा होस्। अझै पनि मेरो प्रजालाई जान नदिएर तँ आफै खुब ठुलो बन्छस्। यसकारण भोलि यसै बेला म यसो घोर असिना पठाउने छु र मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म वर्षेको छैन। अब मानिसहरू पठाएर मैदानमा भएका गाईवस्तु र जे छन् सबै चाँडै भित्र्या, किनकि मैदानमा छोडिएका र घरमा नहुलेको हरेक मानिस र पशुमाथि असिना पर्छनेछ र ती मर्नेछन्। फारोका अधिकारीहरूमध्ये जसले परमप्रभुका वचनको डर माने उनीहरूले आफ्ना नोकरहरू र गाईवस्तुहरूलाई घरभित्र हुले, तर परमप्रभुका वचनको वास्ता नगर्ने चाहिँले आफ्ना नोकरहरू र गाईवस्तुहरू मैदानमै नै रहन दिए।
तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात आकाशतिर पचार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिस पशु बारीमा उम्रने सबैमा असिना वर्षोस्। तब मोसाले आफ्नो लौरो आकाशतिर पसारेर परमप्रभुले गर्जन र असिना पठाउनुभयो र पृथ्वीसम्म बिजुली चम्क्यो। अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनुभयो। असिना पर्यो र बिजुली चम्क्यो। यस्तो त मिश्र राष्ट्रको प्रारम्भदेखि भएको थिएन। असिनाले सारा मिश्रहरूका मैदानमा मिश्रभरिका मैदानमा मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गा पार्यो। केवल इस्राएलीहरू भएको गेर्सोन प्रदेशमा असिना परेन। तब फारोले मोसा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरेँ। परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा प्रजा गलत रहेछौँ। परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना अति भयो। म तिमीहरूलाई जान दिनेछु। तिमीहरू अब कति पनि बस्नु पर्दैन। मोसाले उनलाई जवाब दिए, सहरबाट निस्किने बित्तिकै म परमप्रभुतिर आफ्नो हात पसार्नेछु र गर्जन थामिनेछ र असिना वर्षने छैन। अनि तपाईँ जान्नुहोला कि पृथ्वी परमप्रभुकै हो। तर मलाई थाहा छ, तपाईँ र तपाईँका अधिकारीहरूले भने परमप्रभु परमेश्वरको डर अझसम्म मान्नुभएको छैन। सनपाट र जौमा असिनाको प्रहार परेको थियो, किनकि जौमा बाला लागिसकेको थियो र सनपट्टा चाहिँ फुलिसकेका थिए। तर गहुँ र कठिया गहुँमा चाहिँ प्रहार परेन, किनकि ती चाहिँ पछि पाक्छन्। अनि मोसा फारोबाट सहरतिर निस्केर गएर परमप्रभुतिर आफ्नो हात पसारे। तब गर्जन र असिना थामियो र जमिनमा पानी ओइरिए। तर जब फारोले पानी, असिना र गर्जन थामिएका देखे, तब उनले अझ बढ्ता पाप गरे र उनले र उनका अधिकारीहरूले आफ्ना हृदय कठोर गरे। यसरी फारोको हृदय कठोर भयो र परमप्रभुले मोसालाई भन्नुभयो बमोजिम उनले इस्राएलीहरूलाई जान दिएनन्। सलाहको विपत्ति। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, फारो कहाँ जा, किनकि उनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाउन भनेर नै मैले त्यो र त्यसका अधिकारीहरूका हृदय कठोर गरेको हुँ, ताकि मैले कसरी मिश्रीहरूको उपहास गरेर उनीहरूका बीचमा कस्ता कस्ता चिन्हहरू देखाएँ, सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भनी तँलाई थाहा होस्। तब मोसा र हारून फारो कहाँ गएर उनलाई भने, परमप्रभु हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्। मेरा प्रजालाई जान दे र तिनले मेरो आराधना गरून्। तैँले मेरा प्रजालाई जान दिन अस्वीकार गरिस् भने भोलि म तेरा मिश्र सिमानाभित्र सलहहरू ल्याउनेछु। तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछन् कि जमिन देखिने छैन। असिनाबाट जोगिएर उम्रेका सबै कुरा तिनीहरूले खानेछन्। तिमीहरूका वनमा उम्रेका सबै रुखपात तिनीहरूले खानेछन्। तेरा घरमा र तेरा सबै अधिकारीहरूका घरमा र सारा मिश्रीहरूका घरमा ती भरिनेछन्। त्यति विघ्न सलह र तेरा पिता पुर्खाहरूलाई यस देशमा आएदेखि आजसम्म कहिल्यै देखेका थिएनन्। तब मोसा फर्केर फारोबाट निस्केर गए। फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रा लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? अनि मोसा र हारून फारो कहाँ ल्याए। उनले तिनीहरूलाई भने, जाऊ, परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर। तर जानेहरू चाहिँ को हुन्? मोसाले भने, हामी हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा र गाईबस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मनाउनु पर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहन्। मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने।
तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ? त्यसो हुँदैन। तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोसा र हारुन फारोको सामुन्नेबाट नकारिए। तब परमप्रभुले मोसालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन भनी आफ्नो हात पसारेर ती मिश्रमा आएर असिनाबाट बाँचेका बारीमा जम्मै सागपातहरू खाइदेऊन्। अनि मोसाले आफ्नो लौरो मिश्रमाथि पसारे र परमप्रभुले त्यस दिनभरि र रातभरि देशमा पूर्वीय बतास चलाउनु भयो। जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्याएको थियो अनि सलहहरू मिश्रमा आएर सारा देशभरि हुलका हुल बसे। त्यतिका सलहहरू र त अघि आएका थिएन, पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका देशका सब सागपात र रुखका सबै फलहरू खाइहाले। मिस्रभरि हरियो पर्यो केही रहेन। तब फारोले मोसा र हारुनलाई झट्टै बोलाउन पठाएर उनले भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा र तिमीहरूका विरुद्धमा पाप गरेँ। यसकारण अब म बिन्ती गर्दछु, फेरि मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरसँग बिन्ती गर र उहाँले ममाथि आइलागेको यो विपत्ति मबाट हटाइदेऊन्। तब मोसा फारो कहाँबाट निस्केर गएर परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले अति ठुलो पश्चिमी बतास चलाउनु भयो, जसले सलहहरूलाई लाल समुद्रतिर उडाएर लग्यो र मिस्रभित्र एउटै पनि सलह रहेन। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनु भयो र उनले इजरायलीहरूलाई जान दिएनन्। अन्धकारको विपत्ति। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, ठाम्दा थाहा नपाउन जस्तो अन्धकार होस्। अनि मोसाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट्ट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो। तर सारा इजरायलीहरू बसेका ठाउँमा भने उज्यालो रह्यो। तब फारोले मोसालाई बोलाउन पठाए र भने जाऊ, तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाईबस्तुहरू छोडिराख। तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। तर मोसाले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईँले हाम्रा हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ। हाम्रा गाईबस्तुहरू पनि हामीसँगै जानेछन् र एउटा खुर पनि पछि छोडिनुहुन्न। तिनीहरू मध्येकै कुनै हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के चढाए हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनु भयो र तिनीहरूलाई जान दिन उनी राजी थिएनन्। तब फारोले मोसालाई भने, मेरो सामुन्नेबाट गइहाल, होसियार बस, मेरो सामुन्ने फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन त मर्नेछस्। मोसाले भने, तपाईँले भन्नुभए जस्तै होस्, म फेरि कहिले तपाईँको मुख हेर्ने छैन।